नमस्कार, प्राइम समाचारमा स्वागत छ। म जीवन खड्का। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नयाँ वर्ष 2079 आजबाट प्रारम्भ। एक आपसमा शुभकामना आदान प्रदान गरी हर्षोल्लासका साथ मनाइने। नयाँ वर्ष 2079 को उपलक्ष्यमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री र पूर्व राजा शाहद्वारा शुभकामना व्यक्त। नयाँ वर्ष शान्ति र समृद्धिको वर्ष बन्ने विश्वास। फिनल्यान्ड नाटोमा सामेल हुने वा नहुने बारे एक हप्तामा निर्णय गर्ने प्रधानमन्त्री मारिनको भनाई। फिनल्यान्ड नाटोको सदस्य बने रुससँग तनाव बढ्ने विश्लेषण। अब समाचार विस्तारमा। नयाँ वर्ष 2079 आजबाट प्रारम्भ भएको छ। आज विक्रम सम्वत 2079 साल वैशाख 1 गते नयाँ वर्षको पहिलो दिन। नेपालभर एक आपसमा शुभकामना आदान प्रदान गरी हर्षोल्लासका साथ मनाइँदैछ। आज सूर्यले मीन राशिको भोग समाप्त गरी मेष राशिबाट भोग सुरु गर्दैछ। हरेक व्यक्तिले आज गत वर्ष गरेका कामको सफलता असफलता मूल्याङ्कन गरी सफलता दोहोरिन दिने र असफलता दोहोरिन नदिने योजना निर्माण एवं संकल्प गर्ने गर्दछन्। आज बिहानै नुहाउने, घर कोठा आँगन सफा गर्ने, मिठो मिठो खाने, साथी सङ्गति तथा इष्टमित्रसँग भेटघाट गरी एक आपसमा शुभकामना आदान प्रदान गर्ने गरिन्छ। विश्वका जुनसुकै कुरामा बस्ने नेपालीले वैशाख 1 गतेलाई नयाँ वर्षका रूपमा मनाउँछन्। चन्द्रमान अनुसार चैत्र शुल्क प्रतिपदाका दिन नै सुरु हुने नयाँ सम्वत सर भने चैत्र 19 गतेदेखि नै सुरु भइसकेको छ। नयाँ वर्षको उपलक्ष्यमा राष्ट्रपति विद्या भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री शेरबहादुर देउवा, पूर्व राजा ज्ञानेन्द्र शाह तथा विभिन्न राजनीतिक दलका नेताहरूले शुभकामना व्यक्त गरेका छन्। स्थानीय तह निर्वाचनमा सत्ता गठबन्धनका दलहरूले चुनावी तालमेल गर्ने गरी मोडालिटी नै तय गरेपछि स्थानीय तहको असन्तुष्टि कसरी व्यवस्थापन गर्ने भन्नेमा दलहरूको ध्यान केन्द्रित भएको छ। गठबन्धन सहज ढङ्गले अघि बढे एमालेलाई भने थप चुनौती हुने देखिन्छ। यद्यपि गठबन्धनभित्रको आन्तरिक व्यवस्थापन भने सकसपूर्ण देखिन्छ। एक रिपोर्ट। 2074 सालमा सम्पन्न स्थानीय निर्वाचन आफूले जितेको ठाउँ आफ्ना लागि सुरक्षित गर्दै एमालेले जितेका ठाउँमा मात्रै चुनावी तालमेल गर्ने निर्णयले सङ्घ, प्रदेश लगायत तीनै तहको निर्वाचनमा गठबन्धनका दलबीच चुनावी तालमेल हुने आधार तय गरेको छ। राजनीतिक शक्ति सन्तुलनमा जोड दिएको कारण तीनै तहको निर्वाचनमा पहिलो दल बन्ने काङ्ग्रेसको योजनालाई थप बल पुगेको भन्नेहरू पनि छन्। गठबन्धनको यो निर्णयले पहिलो शक्ति बन्ने एमालेको महत्त्वाकांक्षालाई भने चुनौती थपिएको विश्लेषण हुन थालेको छ। यद्यपि एमालेले गठबन्धनले दिएको निर्देशन स्थानीय कार्यकर्ताले उल्लङ्घन गर्न सक्ने आकलन गरेको छ। उसले यसको फाइदा एमालेलाई हुनेमा ढुक्क छ। स्थानीय तहमा सबै राजनीतिक दलहरूको के हुन्छ भने स्थानीय तहमा चाहिँ माथि जतिसुकै गठबन्धन भने पनि तल के हुन्छ भन्दाखेरि अर्को पार्टीका चाहिँ क्रियाकलापको एगेन्स्टमा आफ्नो पार्टीको राम्रो सकारात्मक पक्षहरू उजागर गर्दै पार्टी बनाएको हुन्छ। स्थानीय तहको निर्वाचन राष्ट्रिय निर्वाचन जस्तो हुँदैन। त्यो चाहिँ प्रत्येक व्यक्तिको पर्फर्मेन्स पनि हेर्छ र अनि हरेक कार्यकर्ता छान्ने बेला हो स्थानीय तह भनेको। स्थानीय तहको निर्वाचनले कार्यकर्ताले 5 वर्ष सङ्गठन गर्छन्, काम गर्छन्। त्यो कामको रिजल्ट जाँच्ने बेला हो नि त। अनि त्यो कामको उसले 5 वर्ष मरिमरि सङ्गठन बनाउँछ अर्को पार्टीको चाहिँ एगेन्स्टमा, होइन, आफ्नो पार्टीको चाहिँ राम्रो सकारात्मक कुराहरू लगेर पार्टी बनाएको हुन्छ। अनि त्यही बेला चाहिँ अनि माथि केन्द्रमा निर्णय गरेर गठबन्धन गऱ्यौँ भनेर अनि त्यस पछाडि चाहिँ हामीले चाहिँ अनि अर्को पार्टीलाई भोट हाल भन्दा कार्यकर्ताले टेर्दै। स्थानीय निर्वाचनमा तालमेल गर्ने गठबन्धन दलबीचको निर्णयले प्रदेश तथा सङ्घीय निर्वाचनमा समेत गठबन्धन बनाउने आधार तय भएको सन्देश दिएको छ। जसका कारण काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई पुनः प्रधानमन्त्री बन्न बाटो खुल्ने पनि राजनीतिक जानकारहरूको बुझाइ छ। स्थानीय निर्वाचनमा गठबन्धन दलबीच चुनावी तालमेल नभए वाम गठबन्धन बन्ने भन्दै आशा गरेर बस्नेहरूलाई निराश बनाएको काङ्ग्रेसको बुझाइ छ। चुनावी समीकरणको सहमतिले गठबन्धनका दलहरू भने उत्साहित देखिन्छन्। परिवर्तन आएको छ, त्यसलाई पनि ध्यान दिएर निर्णय गर्ने भनेर जुन सहमति भएको छ त्यही आधारमा तालमेल हुने हो
र आफ्नो स्ट्रेन्थ अनुसार तालमेल हुने हो र यो सबैको लागि विन विन हिसाबले यो तालमेल हुने हो। त्यस हुनाले यो भत्किने विघटन हुने कुनै म सम्भावना देख्दिनँ। उहाँहरूले गरे कल्पना मात्रै हो, त्यो कल्पना गरिराख्नु। सत्ता गठबन्धन तिनै तहसम्म कायम राख्ने उद्घोष तथा वाम गठबन्धन बन्ने सम्भावनालाई अस्वीकार गर्दै गरिएको निर्णयको परिणाम भने कस्तो देखिन्छ, त्यसका लागि भने केही महिना प्रतीक्षा नै गर्नुपर्ने हुन्छ। पोलिटिकल ब्युरो, प्राइम टाइम्स HD, काठमाडौँ। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट, मेगा बैंक नेपाल लिमिटेड। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। असार 1 गते मेलम्ची र इन्द्रावती नदीमा आएको बाढीले मच्चाएको वितण्डा मेलम्चीवासीले अझै बिर्सन सकेका छैनन्। जति बेला मेलम्चीको बाढी प्रभावित क्षेत्र अनुगमनका लागि भन्दै उच्च पदस्थ र नेताहरूको हेलिकप्टर सयर राम्रै भयो। पीडितहरूलाई राहत दिने वचन पनि दिएकै हुन्, तर आवत जावत बन्द भयो र नेताहरूले पनि बिर्सँदै गए। बाढी आएर वितण्डा मच्चाएको, घरबार विहीन बनाएको पनि झन्डै 10 महिना पुग्यो। यो 10 महिनामा पीडित परिवारले उही त्रिपालको सहारामा जीवन बिताइरहेका छन्। एक रिपोर्ट। बाढी अघि पक्की घरमा बसेका मेलम्चीवासीको बाढीपछि बसेको त्रिपालको बास परिवर्तन गराउन कसैले ध्यान दिएका छैनन्। आश्वासन दिने नेताहरूले त मेलम्चीको बाढी बिर्सिए होलान्, तर मेलम्चीवासीले त्यो पीडा भुल्ने कुरै भएन। नदी आफ्नै रफ्तारमा बग्न थालिसकेको छ, तर मेलम्ची सहरलाई बगरमा परिणत गराएको स्थान मरुभूमि जस्तै छ। मेलम्चीवासीको पीडा फेरि पनि बर्सातमा बाढी आउँछ कि भन्ने त्रास उस्तै छ। यो क्षणलाई चाहिँ हामी कहिले नै बिर्सिन सक्दैनौँ। अब हजुरहरूले देखिहाल्नु भयो, अब यो भर्खरै काम स्टार्ट भएर नि सक्यो होइन केही। अब यो असारमा फेरि यो बर्खाको पानीले त्यस्तै नै हुनेछ यहाँ। हजुर, डर अझै नै छ। अब यो कसरी के गर्ने हो, यसलाई कसरी न्यूनीकरण गर्ने हो भने थाहै छैन। हुन त मेलम्चीवासीले उति बेला नै बाढीको निरीक्षणका लागि पुग्ने निकायलाई भन्ने गरेका थिए, 1 बोरा चिउरा वा चामलले मात्रै हामीलाई केही राहत पुग्दैन। पहिले जसरी बस्न दीर्घकालीन बसोबासको व्यवस्था सरकारले गरिदिनुपर्छ। घरबारदेखि पसल व्यवसाय समेत बाढीले बगाएपछि विरक्तिएका स्थानीयलाई त्यति बेला आश्वासन दिइयो, तपाईको साथमा सरकार छ। तर यति बेला त्यो आश्वासन पूरा नभएको गुनासो मेलम्चीवासीले गरिरहेका छन्। बाढीका कारण 5 जनाको मृत्यु भएको थियो र 20 जना बेपत्ता भएको थिए। सो बाढीका कारण मेलम्ची नगरपालिका र हेलम्बु गाउँपालिकाका गरी 450 परिवार प्रभावित भएका थिए। मेलम्ची नगरपालिकाका 176 परिवार विस्थापित भएका थिए। गत वर्ष उजाड भएको खेतीयोग्य जमिन अहिले पनि उस्तै छ। फेरि पनि अब आफै त बच्यो, यहाँको विचार धेरैजना भाग्नु पर्यो, धेरै कर्मचारीहरू भाग भयो, कोही मर्यो। डर लाग्छ, बर्खा आउँदैछ यसपालि नि सक्दैन, म त डर लाग्छ, रात सुत्नु सक्दैन। त्यसपालि नै म त माथिरै जान्छु। सरकार मेलम्चीको पानी ल्याउन दिनरात खटियो। मङ्गलबार मात्रै काठमाडौँ उपत्यकामा पानी ल्याउनलाई दलबल सहित मेलम्ची पुग्यो। 2 सातापछि पानी वितरण गर्ने भन्दै काठमाडौँका लागि पानी पठाइयो, तर बाढी प्रभावित स्थानीयले नै आफूहरूले पानी नपाएको गुनासो गर्दा कसैले सुनेनन्। मेलम्ची खाने पानी चाहिँ काठमाडौँमा लाने, जनतालाई खुवाउने भन्ने कार्यक्रममा मात्रै अलिक फोकस दिएको देखिन्छ। बिचमा यो स्थानीयहरूलाई चाहिँ जति हुनुपर्ने थियो त्यसमा चाहिँ खासै ध्यान दिएको जस्तो देखिनँ मैले। त्यो चाहिँ मैले देख्दिनँ। स्थानीयहरू सन्तुष्टि छैनन् यसमा। एकातिर बाढी प्रभावित मेलम्चीवासी खेतीयोग्य जमिन नै नष्ट हुँदा के खाने भन्ने चिन्तामा छन्। अर्कोतर्फ बाढी रोक्नका लागि र थप क्षति हुन नदिन राज्यले कुनै पनि कदम नचाल्दा फेरि बाढीले त्रिपालको बास पनि बगाउँछ कि भन्ने चिन्ताले पिरोलिरहेको छ मेलम्चीवासीलाई। कोरोनाले निराश बनाएर सुरु भएको 2078 साल अर्थतन्त्रका सबै परिसूचक निराश भएर अन्त्य भएको छ। अब 2079मा यस्तो अवस्था नदोहोरियोस् भन्ने आशा सबैले गरेका छन्। एक रिपोर्ट। 2078 को सुरुमै फैलिएको कोरोना र ओमिक्रोनका कारण
वैशाख मध्यदेखि नै देशमा लकडाउन भयो। त्यसपछि सबै क्षेत्र ठप्प बने, आर्थिक क्षेत्र गतिहीन भए। त्यसले लगभग आधा वर्ष जति आर्थिक क्षेत्रलाई माथि उठ्नै दिएन। यो सँगै केपी शर्मा ओली नेतृत्वको सरकार हटेर शेरबहादुर देउवा नेतृत्वको नयाँ सरकार सर्वोच्चको परमादेशबाट सत्तामा पुग्यो। नयाँ अर्थमन्त्रीमा जनार्दन शर्मा आए। उनले पुरानो सरकारले ल्याएको बजेटलाई प्रतिस्थापन विधेयक मार्फत नयाँ बनाए। मासिक रूपमा 10% पुँजीगत खर्च गर्ने उद्घोष गरे, तर आजका दिनसम्म आइपुग्दा 9 महिनामा करिब 27% पुँजीगत खर्च भएको देखिन्छ। यसपालि पनि विगत वर्षहरूको जस्तै असारे विकास हुने सबैको अपेक्षा छ। वर्षको बीचको अवधिमा आर्थिक क्षेत्रमा उल्लेख्य प्रगति केही हुन सकेन। जब अर्थतन्त्र अलिअलि चलायमान हुन थाल्यो, ठूलो मात्रामा कर्जा प्रवाह भएर तरलताको समस्यामा सबै परिरहे। बजारमा लगानी योग्य पुँजीको अभाव भइरह्यो। राष्ट्र ब्याङ्कले निकालेको तथ्याङ्कले मूल्य वृद्धि गत वर्षको भन्दा 3 गुणा बढेको देखाएको छ। उपभोक्ताले सहन गर्नै नसक्ने गरी महँगी उनीहरूको क्षमता बाहिर गइसकेको छ। उत्पादनमा कमी आउँदा देशमा कृषि उत्पादन समेत अर्बौंको आयात गर्नुपर्ने बाध्यता छ। रेमिट्यान्स रकम घटेको घटै छ। कोरोनाले थलिएको पर्यटन क्षेत्रमा सुधारको आशाका किरणहरू बल्ल देखिएको छ। अर्थतन्त्रको जोखिम रोक्न सरकारले 2 दिन बिदा दिनुपर्ने, सवारी साधन जोर बिजोर गरी सञ्चालन गर्नुपर्ने, बेलासी सामग्रीहरूको आयातमा कडाई, विदेशी मुद्रा सञ्चित कमजोर बन्दै जानु, रोजगारी कटौती र थप रोजगारी वृद्धि हुन नसक्नु, नागरिकलाई जथाभावी कर लगाएर सरकारमा रहेकाहरू भने महँगा सवारी साधनमा हुइकिनु, भ्रष्टाचार बढ्दै जानु, आर्थिक सुशासन कायम हुन नसक्नु र बाह्य सबै क्षेत्र दबावमा पर्दा अर्थतन्त्रको जोखिम झन बढेको छ। 78 सालको खासै उपलब्धि यो हो भनेर हामीले किटानका साथमा भन्ने ठाउँमा चाहिँ रहेन। किनभने बाह्य सेक्टर निराशाजनकै रह्यो, ट्रेड डेफिसिट रह्यो र फिस्कल सेक्टरमा हामीले क्यापिटल एक्सपेन्डिचर गर्न सकेनौँ। हिजो जे थियो त्यस किसिमको स्थिति अहिले पनि रह्यो र ग्रोथ रेटमा पनि ठुलो एचिभमेन्ट हामीले हासिल गर्न सकेनौँ। भनेदेखि यसमा कुनै उपलब्धिमा चाहिँ ठुलो उपलब्धि भयो भन्न सक्ने कुरा भएन, बरु अर्थतन्त्र जोखिमको चाहिँ नजिक पुगेको देखिन्छ। दर्जनौं पटक पेट्रोलियम पदार्थको मूल्य बढाइनु, आर्थिक जोखिम बढिरहेका बेला राष्ट्र ब्याङ्कका गभर्नर निलम्बनमा पर्नु लगायतका निराशाले कतै आर्थिक रूपमा टाट पल्टेको श्रीलङ्काको हालत त हुने होइन भन्दै सबैलाई सचेत गराएर 2078 हामीबाट बिदा भएको छ। राष्ट्र ब्याङ्कले केही कडा किसिमका सुधारका उपायहरू अवलम्बन गर्न खोजेको थियो, तर राष्ट्र ब्याङ्कको मनोबल पनि खस्काउनु लाग्यो। र अब यो मनोबल पनि खस्काउने है, अब काम गर्नेलाई निलम्बन पनि गर्यो भने र यही पाराले जाने हो भने त पुगिन्छ नि त श्रीलङ्काको अवस्थामा। देशलाई आत्मनिर्भर गराउँछु भन्नेहरू राजनीति मात्र गरिरहँदा आर्थिक क्षेत्र माथि उठ्नै नसकेको दृष्टान्त 2078ले पनि पस्केको छ। नयाँ वर्ष 2079 साल भने आर्थिक हिसाबले सबल, सक्षम र आशाको वर्ष बनोस् भन्ने कामना गरौँ। प्राइम टाइम्स एचडीका लागि क्यामेरामा मिलन प्रजापतिका साथ हरिशरण नेउपाने, काठमाडौँ। समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। विश्रामपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। फिनल्यान्डकी प्रधानमन्त्री सान्ना मारिनले नाटोमा सामेल हुन आवेदन दिने कि नदिने भन्ने विषयमा 1 हप्ताभित्र निर्णय लिने बताएकी छिन्। स्विडेनका प्रधानमन्त्रीसँगै संयुक्त पत्रकार सम्मेलनमा उनले निर्णयमा ढिलाइ गर्नुपर्ने कुनै कारण नदेखेको बताइन्। उनको टिप्पणीले फिनल्यान्डको संसदलाई दिएको प्रतिवेदनसँग मेल खाएको छ। नाटोको सदस्यताले फिनल्यान्ड र रुस बीचको सीमामा तनाव बढ्न सक्ने प्रतिवेदनमा उल्लेख छ। मस्कोले हालैका हप्ताहरूमा फिनल्यान्ड र स्विडेनलाई नेटोमा सामेल नहुन चेतावनी दिएको छ। फिनल्यान्ड र स्विडेन सैन्य रूपमा असंलग्न छन्, तर युक्रेनमा रुसको आक्रमणले पश्चिमी रक्षात्मक गठबन्धनको सदस्य बन्न सार्वजनिक समर्थन बढाएको छ। अब खेलकुद समाचार। इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटी च्याम्पियन्स लिग फुटबलको सेमिफाइनलमा प्रवेश गरेको छ।
यससँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नयाँ वर्ष 2079 आजबाट प्रारम्भ। एक आपसमा शुभकामना आदान प्रदान गरी हर्षोल्लासका साथ मनाइँदै। नयाँ वर्ष 2079 को उपलक्ष्यमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री र पूर्व राजा शाहद्वारा शुभकामना व्यक्त। नयाँ वर्ष शान्ति र समृद्धिको वर्ष बन्ने विश्वास। फिनल्यान्ड नाटोमा सामेल हुने वा नहुने बारे एक हप्तामा निर्णय गर्ने प्रधानमन्त्री मारिनको भनाई। फिनल्यान्ड नाटोको सदस्य बने रुससँग तनाव बढ्ने विश्लेषण। समाचार अहिलेलाई सकियो। हेर्दै रहनुहोला क्राइम टाइम्स HD। नमस्कार।